se portaron. यो कृषि शिक्षा हो हजुर हजुर अनि यसमा हामीले अहिले के लगाउन लागिया छ अहिले फूलकोपी लाउने हो त्यसैको लागि डल्ला ठोक्न सुरु गरेको हो हजुर हजुर अनि यो उपल्लो तमगास माध्यमिक विद्यालयमा कृषि शिक्षा खुलिया छ अहिले देखि हजुर हजुर कक्षा 9 मा पढ्ने विद्यार्थीलाई अब कृषि शिक्षा सिक्नको लागि विदेश जानको त कुनै अन्तरको स्कुलमा जान पढ्नको लागि त पर्दैन आवश्यक पर्दो रहेनछ त्यसैले होला कृषिलाई सरकारले पनि बहुत राम्रो गरेको छ अब हामीले पढाइमा यस्तो पढाउनु पर्ने रहेछ कि जुन पढेर भ्याइसकेपछि जागिरै गर्नुपर्छ भन्ने आवश्यक छैन जुन जे किसिमको पढाइ पढेको त्यही काममा प्रयोग लिएपछि हामी फाल्टु बस्न पर्ने अवस्था पनि देखिएन त्यही भएर कुनै पनि टेक्निकल लाइन पढेपछि पढेर भ्याइसकेपछि बेरोजगारी भएर बस्छु भन्न पर्दो रहेनछ त्यसैले सबैजना आमा बुवाहरूले पनि आफ्ना नानी बाबुहरूलाई कृषि शिक्षा पढाउनुहोस् उपल्लो तमासमा धमाधम भर्ना भइरहेको थियो अहिले त अब आधा दिन गइसकिया छ अब आउने वैशाखबाट तपाईँहरूका छोराछोरीलाई पनि कृषि शिक्षामा भर्ना गरिदिनुहोस् अनि 9 कक्षादेखि 12 क्लाससम्म कृषि शिक्षामा फ्री पढाइरहनु भएको छ अन्तबाट हामीहरूले कृषि पढ्नको लागि कोठा लिएर बस्नुपर्छ खर्च धेरै लाग्छ तर आफ्नै घरको दाल भात तरकारी आटो खाएर गएर कृषि पढ्न पाइन्छ कृषि पढिसकेपछि भोलि आएर हामीले के गरौँ कसो गरौँ भन्नको लागि अहिले बाहिरबाट सरहरू ल्याएर पढाइरहनु भएको छ यस्तो सुविधा हाम्रो घर आँगन दैलो अगाडि भएको कारणले गर्दा हजुरहरूले पनि कृषि शिक्षा पढाइदिनुहोस् ल हेर्नुहोस् कृषिमा कति मान्छेहरूले लागिरहेका छन् अनि यस्तो कृषि शिक्षाले भाडामा लिजमा जग्गा लिएर यो फुलकोपी बन्दकोपी सागहरू लगाउनको लागि बारीमा एउटी बहिनीले काम गरिरहनु भएको छ उहाँलाई अब रोजगार पनि पाउनु भएको छ दिनको रोजगार पनि भएको छ अनि आफ्नै नानी बाबुहरूले पढेका स्कुलमा भोलिएना कसरी तरकारी लगाउने कति उत्पादन गर्ने कति कमाइ गर्ने भन्ने कुरो पनि उहाँहरूले पनि सिक्नुहुने भयो आफ्ना छोराछोरीबाट त्यसैले गर्दाखेरि कृषि शिक्षा पढाउँ देशमा विकास गरौँ देशमा विकास सरकारको लागि र जागिरको लागि मुख ताकेर नबसौँ आफ्ना खुट्टामा आफै उभ्यौँ भन्नको लागि एउटा बहिनीले कसैको खुट्टामा उभिनुपर्छ भन्नु छैन आफैले गर्नुपर्छ आफैले कमाउनुपर्छ र आफैको खर्च आफै टार्नुपर्छ भन्ने उद्देश्यले उहाँ कति बेला पनि फाल्टु बस्नुहुन्न सायद कमाइमा मन परेर होला कमाइ भन्ने कुरो धेरै पनि हुनसक्छ थोरै पनि हुनुपर्छ सक्छ आफूमा सन्तुष्ट हुनपर्ने हुन्छ सन्तुष्ट नै हामीहरूको सुखी हो भन्नको लागि उहाँ अहिले यो कृषि शिक्षा स्कुलको बारीमा खनिरहनु भएको छ त्यसैले होला सबै जनताहरू पनि कृषि शिक्षामा उ गरौँ अनि कृषि शिक्षा पढ्नको लागि तपाईँहरूको दैलो अगाडिको स्कुलमा पठाउँ नानी बाबुहरूलाई कृषि शिक्षा सिकाउँ र बच्चाहरूबाट सिकेको सिप बुवा मम्मीहरूलाई पनि फाइदा हुन्छ भन्नको लागि एकजना बहिनीले यो कृषि शिक्षाको बारेमा आएर डल्ला ठोकिरहनु भएको छ यो च्यानल चाहिँ छत्रदेव अनलाइन टिभीबाट हेर्न सक्नुहुन्छ हस्त नमस्ते